नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। बैंक तथा वित्तीय संस्थामा 29 अर्ब अधिक तरलता बढ्न थालेपछि अन्तर्बैंक ब्याज दर घट्यो। अन्तर्बैंक ब्याज दर 4% भन्दा कम। 60 देखि 64 उमेर समूहका ज्येष्ठ नागरिकलाई दोस्रो चरणको खोप दिँदै खोप व्यवस्थापन सही ढंगबाट सञ्चालन नहुँदा चहकिलो घाममा घण्टौं लाइन बस्नु परेको गुनासो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ वृद्धि हुँदा खाना पकाउने ग्यास प्रति सिलिन्डर 25 रुपैयाँले बढ्यो। सरकारले निषेधाज्ञा खुकुलो पारे पनि होटल बन्द भएका कारण बागलुङका होटल व्यवसायी संकटमा। चर्को शुल्क तिरेर व्यवसाय गरेका व्यवसायीहरू विस्थापित हुने अवस्थामा। र दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै बाख्रा तथा गाई भैँसी पालनमा राम्रो आमदानी भएपछि किसानहरू उत्साही। बिजनेस टुडेको सुरुमा वित्तीय प्रणालीमा 29 अर्ब रुपैयाँ अधिक तरलता सम्बन्धी समाचार। राष्ट्र बैंकका अनुसार हालसम्म वित्तीय प्रणालीमा 29 अर्ब रुपैयाँ अधिक तरलता छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा अधिक तरलता बढ्न थालेपछि अन्तर्बैंक ब्याज दर पनि घटेको छ। अन्तर्बैंक ब्याज दर 3.84% कायम भएको राष्ट्र बैंकले जनाएको छ। सरकारी खर्च बढेकै कारण पछिल्ला 3 सातामा वित्तीय प्रणालीमा निक्षेप थपिएको छ। राष्ट्र बैंकका अनुसार जेठ मसान्तदेखि असार 18 सम्म वाणिज्य बैंकहरूमा मात्र करिब 55 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको छ। यस अनुसार जेठ मसान्तमा वाणिज्य बैंकहरूको कुल निक्षेप 29 खर्ब 91 अर्ब रुपैयाँ थियो। असार 18 सम्म निक्षेप बढेर 40 खर्ब 46 अर्ब रुपैयाँ पुगेको छ। पछिल्लो 3 सातामा वाणिज्य बैंकहरूले करिब 21 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। असार अन्तिम साता वाणिज्य बैंकहरूको कर्जा तथा सापटी 36 खर्ब 46 अर्ब रहेको थियो। असार 18 सम्म आइपुग्दा कर्जा तथा सापटी 36 खर्ब 68 रुपैयाँ कायम भएको छ। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 25 अर्ब रुपैयाँ बराबर आन्तरिक ऋण उठाउने लक्ष्य तय गरेको थियो। आर्थिक वर्षको पहिलो 4 महिनामा 57 अर्ब, दोस्रो 4 महिनामा 56 अर्ब र अन्तिम 4 महिनामा 1 खर्ब 12 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने प्रक्रियामा रहेको छ। नेपाल सरकारले 60 देखि 64 उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरेर असार 22 गतेदेखि असार 24 गतेसम्म भेरोसेल खोप वितरण गरिरहेको छ। खोप व्यवस्थापन सही ढंगबाट सञ्चालन नहुँदा खोप लगाउन आउने ज्येष्ठ नागरिकहरू दिनको त्यो चहकिलो घाममा घण्टौं लाइन बस्नु परेको गुनासो गर्छन्। दर्शकबिन नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामीले देखिरहेको यो दृश्य कुनै पार्टी प्यालेसमा भइरहेको विवाहको होइन। यो दृश्य त कोभिड संक्रमणबाट बच्नका लागि भन्दै लगाइरहेको यो खोप केन्द्रको हो। असार 22 गतेबाट ज्येष्ठ नागरिकलाई लक्षित गरेर लगाइने यो खोप असार 24 गतेसम्म लगाइनेछ। डराइरहेको छु, लाइनमा टाढै छु, लाइनदेखि पस्न मन लागेन। अनि सुरुमा आउँदै गएको थियो, अगाडि सिद्धियो खोप 12 बजे, 12:30 बजे अगाडि नै सिद्धियो खोप। त्यही त छिटो हुन्छ भने त यस्तो लामो समयसम्म लाइन बस्नुपर्ने, टाउको दुखाएर अब के भन्ने हजुर। अब गाह्रो छ त्यही त, केही मिलाएको भए हुन्थ्यो, दुःख दिन हुन्न। अब उहाँहरूले त्यस्तै त हो नि सिस्टम गर्ने होइन। अब व्यवस्थापनले चाहिँ अब कस्तो के गरेछ यहाँ अगाडिदेखि नै हामी चाहिँ यहाँ कोहीसँग सोध्दै गर्दाखेरि भ्याक्सिन यहाँ सिद्धिरहेछ, अब लिन गइरहेछ भन्ने कुरा मात्रै सुन्यो। तर व्यवस्थापनले यहाँ चाहिँ कुनै पनि जानकारी चाहिँ यसरी चाहिँ एउटा सूचना टाँसेर एउटा चाहिँ उ गर्नुपर्ने थियो, त्यो चाहिँ उहाँहरूले गर्नुभएको रहन्छ। सिद्धियो मात्रै भन्यो, अब सिद्धियो आउने हो कि नआउने हो कि कुनै अन्यल भइयो क्या। त 15 मिनट भयो बस्यो होइन।
अब व्यवस्थापन त तपाईँले देखिरहनु भएको छ यस्तै हो। अब भ्याक्सिन सिधै फेरि लिन गएको छ अरे अहिले, त्यतिन्जेल कुर्नुपर्ने होला। कतिको छिटो लाइन अगाडि बढिरहेछ? म चाहिँ भर्खर 15 मिनट भयो आएको होइन। भ्याक्सिन आएको भएको त बढ्थ्यो होला, अरू कुरो चाहिँ अब यस्तै हो। दर्शकवृन्द, खोप वितरण गर्नका लागि काठमाडौँ जिल्लामा 32, उपत्यकामा 47 र देशैभरि 3900 खोप केन्द्र स्थापना गरिएको छ। खोप लगाउनका लागि बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्मको समय तोकिएको छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित सबै इन्धनको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै निगमले ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ, पेट्रोलमा 2 रुपैयाँ, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ बढाउने निर्णय गरेको हो। भारतीय आयल कर्पोरेसन आईओसीले जुलाई 1 मा पठाएको नयाँ मूल्य सूची अनुसार 15 दिनमा 1 अर्ब 10 करोड रुपैयाँ घाटा हुने निगमले जनाएको छ। तसर्थ स्वचालित मूल्य प्रणाली अनुसार मंगलबार राति 12 बजेदेखि लागू हुने गरी इन्धनमा नयाँ मूल्य कायम गरेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। नयाँ मूल्य सूची अनुसार प्रति सिलिन्डर ग्यासमा 25 रुपैयाँ बढाएर 1425 रुपैयाँ, पेट्रोलमा 2 रुपैयाँ वृद्धि गरेर 129 रुपैयाँ, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ वृद्धि गरेर 112 रुपैयाँ कायम भएको छ। यस्तै निगमले हवाई इन्धनतर्फ पनि मूल्य समायोजन गरेको छ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपैयाँ वृद्धि गरेर 84 रुपैयाँ, हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर $19 वृद्धि गरेर 744 कायम गरेको जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले गड्डाचौकी स्थित हेल्थ डेस्क होल्डिङ सेन्टर र कञ्चनपुर जिल्ला कारागारको अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा सशस्त्र प्रहरीको ब्यारेक पुग्नुभएकी मन्त्री जोशीले सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीलाई सुविधा सम्पन्न भवनमा बस्न पहल गरिने बताउनुभयो। सुदूरका 9वटै जिल्ला कारागारको अनुगमन तथा निरीक्षण गर्ने योजना अन्तर्गत मन्त्री जोशीले कञ्चनपुर जिल्ला कारागारको अनुगमन गर्नुभएको हो। यहाँहरूको ड्युटीलाई चाहिँ एउटा सम्मान गर्दै हामीले चाहिँ मैले अस्ति भर्खरै गृह मन्त्रालयको एउटा बैठकमा पनि 7वटै प्रदेशको प्रेजेन्टेसन थियो। सुरक्षाकर्मीहरूलाई यो हतियारको सशस्त्र मात्रै होइन कि सबै तरिकाले एउटा चाहिँ यातायातको साधन लगायतको कुराहरूले चाहिँ गर्नुपर्छ, भौतिक पूर्वाधार राम्रो बनाउनुपर्छ भनेका छौँ। हामीले धेरै गर्न सकेनौँ। बिओपी पनि हामीले यो प्रदेशका कम्तीमा 5-7वटा बिओपीहरू हामीले व्यवस्थित गरौँ भनेर हामीले प्रदेशको नीति कार्यक्रमको बेलामा पनि छलफल गऱ्यौँ। तर बिओपीको लागि गृह मन्त्रालयले नै तपाईँहरूको चाहिँ सिमानाको काम तपाईँहरूको होइन, बिओपी तपाईँले बनाउनु पाउनुहुन्न भन्ने खालको एउटा पत्राचार गरेका छ। तथापि हामीले जो गोविन्द गौतम यो प्रदेशको एउटा सिमानाको लागि लडेको शहीद, उहाँको लागि चाहिँ राख्नुपर्छ भनेर हामीले त्यो गोविन्द गौतम बिओपी चाहिँ हामी बनाउँछौँ। कञ्चनपुर जिल्ला कारागारमा पनि क्षमताभन्दा बढी कैदीबन्दी रहेको भेटिएको मन्त्री जोशीले जानकारी दिनुभयो। भौतिक संरचना जीर्ण, कैदीबन्दी क्षमताभन्दा बढी, खाना बस्नको व्यवस्था समेत राम्रो नभेटिएको बताउँदै उहाँले प्रदेश सरकारले यसको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। लकडाउनका कारण बागलुङका होटल व्यवसायी सङ्कटमा परेका छन्। घरभाडा बापतको चर्को शुल्क तिरेर व्यवसाय गरेका व्यवसायीहरू निषेधाज्ञाले व्यापार ठप्प हुँदा मर्कामा परेका हुन्। कोरोनाको कारण पर्यटकको चहल पहल नभएपछि त्यसको प्रत्यक्ष असर होटल व्यवसायमा परेको छ। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन, प्रसिद्ध बागलुङ कालिका, पञ्चकोट धाम लगायतका प्रख्यात पर्यटकीय क्षेत्र रहेको बागलुङ कोरोनाको कारण सुनसान छ। त्यसको प्रत्यक्ष प्रभावमा बागलुङका होटल व्यवसायी परेका छन्। सरकारले निषेधाज्ञा खुकुलो पारे पनि होटल बन्द नै रहेका छन्, जसले गर्दा होटल रेस्टुरेन्ट अझै बन्द भएका छन्। बागलुङ जिल्लामा 95% होटल तथा रेस्टुरेन्ट भाडाको घरमा सञ्चालित भएका छन्। निषेधाज्ञाको कारणले धेरै विस्थापित हुने अवस्थामा छन्। सन्देश पाइहाल्यो भने अधिकांश होटलहरू
भाडामा सञ्चालन छ। लगभग 90-95% नै भाडामा सञ्चालन भएको छ र यसरी नै हरेक बन्दरलाई नै विकल्प नखोज्ने हो भने भोलिको कन्टेक्समा उहाँहरूको व्यवसाय चलाउन गाह्रो भएर उहाँहरू विस्थापित हुने अवस्था आइसकेको छ र त्योसँग आश्रित जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँको अवस्थाहरू पनि अहिलेको समयले गर्दाखेरि धेरै गाह्रो भइसकेको हुनाले सरकारलाई बढीभन्दा बढी खोपको निर्यात गर्दै र व्यवसायहरूलाई खोप लगाई व्यवसाय सञ्चालन गर्नको लागि यो त बाटो सहजीकरणको लागि हार्दिक अपिल पनि गर्दछु। अहिलेको अवस्था केही समय कायमै रहे व्यवसाय उठ्न नसक्ने गरी थला पर्ने देखिन्छ। सरकारले होटल सञ्चालनको लागि व्यवस्थित र वैज्ञानिक कार्यविधि ल्याउनु पर्ने, अन्यथा बागलुङका व्यवसायी यो पेसाबाट विस्थापित हुने देखिएको छ। खोपको कुरा उठाएको अब हामी श्री साहबलाई अस्ति ज्ञापन पत्र पनि हामी बुझायौँ अस्ति 16 गते। हामीलाई यो होटल व्यवसाय भनेको फ्रन्ट लाइनमा अग्रपन्थीमा रहेर काम गर्ने व्यवसाय हो। त्यस कारणले हजुरहरूले हामीलाई छिटोभन्दा छिटो खोपहरू छिटो उपलब्ध बनाउनु पर्यो। यो होटल व्यवसाय यातायात व्यवसाय भनेको एकदम जोखिमपूर्ण व्यवसाय भएको हुनाले भनेर हामी ज्ञापन पत्रमा पनि उल्लेख गरिएको छ। सायद अब केही महसुस हुन्छ कि श्री साहबहरूलाई हामी आशा गरेका छौँ। जिल्लामा झण्डै 100 होटल रेस्टुराँहरू दर्तामा छन्। बागलुङ बजार भित्र त्यो संख्या 70 को हाराहारीमा छ। साना ठूला सबै होटलमा गरे 50 करोड भन्दा बढी लगानी पनि छ। अहिले होटल तथा रेस्टुरेन्ट बन्द हुँदा झण्डै 500 जना युवा बेरोजगार बन्न पुगेका छन्। स्वास्थ्य मापदण्ड र सुरक्षा सावधानी सहित तत्काल होटल व्यवसाय सञ्चालन नखोले हो भने हजारौं जना यो क्षेत्रबाट पलायन मात्र हुँदैनन्, अर्थतन्त्रमा समेत ठूलो क्षति पुग्ने देखिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले दोलखा प्रहरीलाई विपद प्रतिकार्यका लागि आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको छ। एसोसिएसनले बुधबार विपद प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्रीहरू लाइफ ज्याकेट, ट्रेकिङ ब्याग, रेनकोट, गमबुट, कोदालो, करौती, त्रिपाल, डोरी लगायतका सामग्रीहरू हस्तान्तरण गरेको हो। त्यस्तै एसोसिएसनले दोलखा जिल्लाकै स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटरहरू पनि प्रदान गरेको छ। यसअघि कुनै पनि प्रकारका सहयोग प्राप्त नगरेका तथा कन्सन्ट्रेटर नभएका स्वास्थ्य चौकीहरूलाई कन्सन्ट्रेटर प्रदान गरिने पनि जनाएको छ। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले नेपालमा आइपर्ने विभिन्न आपतकालीन अवस्थामा सहयोग गर्दै आएको तथा यो सहयोग पनि निरन्तरताको प्रक्रिया भएको जनाएको छ। चीनमा कार्यरत नेपाली व्यवसायीहरूको सहयोग स्वरूप यी सामग्रीहरू हस्तान्तरण गरिएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा बहिरङ्ग सेवा पुनः सुरु भएको छ। कोरोना महामारीका कारण लामो समय सेवा बन्द हुँदा सेवाग्राही मारमा परेका थिए। सेवा सुरु भएसँगै अहिले दैनिक 200 को हाराहारीमा सेवाग्राहीले सेवा लिइरहेका छन्। वैशाख 16 गतेदेखि पर्सामा निषेधाज्ञा सुरु भएपछि वीरगञ्ज स्थित नारायणी अस्पतालमा बहिरङ्ग सेवा बन्द गरिएको थियो। असार 18 गतेबाट प्रत्येक स्वास्थ्य विभागमा 20 जनाको उपचार हुने गरी सेवा सुरु भएको बताइएको छ। दैनिक 1000 को संख्यामा उपचार हुने वीरगञ्जको नारायणी अस्पतालमा हाल दैनिक 200 को हाराहारीमा सेवाग्राहीले सेवा लिइरहेका छन्। नारायणी अस्पतालका कोरोना संयोजक डाक्टर उदय नारायण सिंहले कोरोनाका कारण बन्द गरिएको बहिरङ्ग सेवाहरू बिस्तारै खोल्दै लैजाने र सेवाग्राही तथा बिरामीहरूको उपचार संख्या पनि बढाउँदै लैजाने बताउनु भएको छ। स्वास्थ्य मापदण्डहरूको पालना गरी सेवा सुरु भएको संयोजक डाक्टर सिंहको भनाइरहेको छ। हामीले अहिले सुरुको फेजमा चाहिँ यो कोभिडको स्वास्थ्य सुरक्षाका मापदण्ड अनुसार चाहिँ 20 जना प्रत्येक विभागमा 20 वटा बहिरङ्ग ओपीडी जस्तो हामीसँग 10 वटा विभाग छ। अहिले 20-20 को दरले 200 जना चाहिँ प्रत्येक दिन यो फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर र हरेकलाई अनिवार्य रूपमा मास्क लगाएर मात्रै हामीले पठाउने गरेका छौँ र त्यसको लागि जुन पहिला एकैपल्ट भित्र छिर्ने गर्थ्यो अहिले गार्ड राखेर र हाम्रा अन्य स्वास्थ्य कर्मीहरूले चाहिँ लाइन लगाएर एक एक गरेर मात्रै
पठाउने चाहिँ हामीले अहिले व्यवस्था गरेको छौँ। सेवा सुरु भएपछि स्वास्थ्य सेवा लिन स्थानीयको उल्लेख्य उपस्थिति देखिएको छ। तर हरेक दिन एक विभागमा केवल 20 जनालाई मात्र उपचार सेवा पाएको र बाँकी बिरामीले सेवा नपाएपछि निराश हुँदै घर फर्किने गरेको पाइएको छ। सेवा सुरु भए पनि पूर्ण रूपमा सेवा नपाएको सेवाग्राहीको गुनासो छ। यहाँको सेवा सुविधा भनेको अब मैले त अस्ति फ्राइडे आएको थिएँ औषधिलाई 11 बजीसम्म औषधिको त्यो खुलेको थिएन। आज म आएँ, आज आए पनि पुरा औषधि पाएन, अब रिफर गरिदियो। तपाईँले हेर्नुहोस् यहाँको देशको नियम यही हो। अब औषधि डाक्टर साहबले औषधि लेख्नुहुन्छ तर औषधि पाउँदैन अनि यहाँको मान्छेले रिफर गरिन्छ नेसनल मेडिकल कलेजमा। जब तपाईँको नेसनल मेडिकल कलेजमा जब रिफर गर्ने भने यो बिमा किन गराएको त? विशेष गरी कमजोर आर्थिक अवस्था भएकाहरूको सहज उपचार हुने नारायणी अस्पतालमा बारा, पर्सा र भारतको बिहारका स्थानीय गरी दैनिक हजारौंको उपचार हुने गरेको छ। पर्सा सहकर्मी राजेन्द्र सिंहको रिपोर्ट। दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै गएको छ। दाङका 10 स्थानीय तहहरूमध्ये देउखुरीको राप्ती गाउँपालिका 5 सिङ्गे गाउँमा राप्ती स्मार्ट कृषि तथा पशुपालन कार्यक्रम निकै प्रभावकारी बन्दै जान थालेको हो। दाङको राप्ती गाउँपालिका 5 सिङ्गे गाउँमा राप्ती स्मार्ट कृषि तथा पशुपालन कार्यक्रम प्रभावकारी बनेको छ। राप्ती गाउँपालिकाको सहकारीमा लुम्बिनी प्रदेश सरकार मार्फत पशुपक्षी मत्स्य विकास निर्देशनालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको 50 लाख र स्थानीय सरकारको 10 लाख लगानीमा स्मार्ट कृषि तथा पशुपालन गाउँ निर्माण गरिएको हो। कन्सेप्ट यसको के हो भने एउटा गाउँ नमुना मोडलको रूपमा जाओस् र यसमा चाहिँ खास सिङ्गे गाउँमा हामीले यो भैँसीको र बाख्राको स्रोत केन्द्रको रूपमा स्थापित होस् र यहाँको सम्भावना पनि चरण क्षेत्र पर्याप्त भएको र त्यो दुध बेच्नको लागि, मासुको लागि, गाई भैँसी के अरे बाख्राको लागि एकदम सुहाउँदो सिङ्गे गाउँलाई हामीले यो स्मार्ट कृषि अन्तर्गत चाहिँ छनौट गरेर यो कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ। 4 वर्षसम्म सरकारले हरेक वर्ष किसानको लागि आवश्यकता अनुसार लगानी गर्ने बताइएको छ। स्मार्ट कार्यक्रम लागू भएपछि किसानहरू समेत उत्साहित भएका छन्। बाख्रा तथा गाई भैँसी पालनमा राम्रो आमदानी देखेपछि त्यहाँका किसानहरू उत्साहित भएका छन्। यो कार्यक्रम अन्तर्गत प्रत्येक गोठमा 5 वटा जनावर हुनुपर्छ भन्ने छ र हाम्रो यहाँ चाहिँ 5 वटा नै रहेको छ। अब कृषि व्यवसाय पशुपालनबाट आमदानी राम्रो छ तर बजारीकरणको अलिकति समस्या देखिन्छ। यसतर्फ चाहिँ सम्बन्धित निकायले आफ्नो ध्यान जान जरुरी छ र अहिले हामीले चाहिँ अब दैनिक रूपमा सरदर 20 लिटर 25 लिटरसम्म दुध बेचिरहेको अवस्था छ भने यो लकडाउनको कारणले गर्दा अहिले चाहिँ लगभग बिक्रीमा समस्या देखिरहेको छ। परम्परागत रूपले भैँसी तथा बाख्रा पालन गर्ने किसानहरूले नयाँ सुधारेको गोठ तथा खोर निर्माण गरेका छन्। कुल 50 घर मध्ये 40 घरका किसानले बाख्रा र 10 घरका किसानले गाई भैँसी पालेका छन्। हेर्दै सुन्दर देखिने बाख्राका खोरहरू निर्माण भएपछि किसानहरू आफ्ना बाख्राहरू सुरक्षित हुने भनेर हर्षित भएका छन्। यो कार्यक्रम पार्नको लागि अब हामीले हाम्रो गाउँ पछाडि यहाँका किसानहरू यहाँको भौगोल हेर्दाखेरि पशुपालनको लागि अझ राम्रो भावनाले यो गाउँ सानो पनि यसलाई नमुना गाउँ बनाउन सकिन्छ कि भनेर अलिकति माथि सभासदहरू मान्यहरूसँग पहल गरेर बाख्रा पालन, भैँसी पालन, दुध उत्पादन, मासुजन्य चिज उत्पादन धेरै गरेर आय आर्जनका स्रोतहरू जम्मा गर्ने, आफ्नो गाउँमा सबै रोजगारी हुने, सबै मानिसहरू फुर्सदमा कोही नहुने, सबै बिजी सधैँ बिजी हुने गर्नु पर्यो भने एउटा मनस्थायी योजना बनाएर यो कार्यक्रमलाई यहाँ पारियो। अहिले पहिलेको तुलनामा अहिले धेरै राम्रो छ, किसानहरू उत्साहित हुनुहुन्छ। स्मार्ट कृषि गाउँमा पहिलो वर्षमा किसानहरूलाई तालिम, नर्सरी स्थापना, घाँस खरिद, साइलेज तथा दाना खरिद लगायतका क्रियाकलाप गराइएको छ। स्मार्ट कार्यक्रम लागू भएपछि समय समयमा पशुहरूको उपचार समेत हुँदै आएको छ। पशुहरूको उपचारसँगै परामर्श दिने काम समेत भएको छ। रोगहरू अनि त्यसपछि तालिमहरू अनि तिनी घाँसको बिरुवाहरू के अरे खाद्य कुराहरू, पोषणको कुराहरूलाई समन्वय गरेर काम गरिरहेको छु मैले। यो कार्यक्रममा राखेको हुन्छ, वर्षमा 2 पटक पनि हुनसक्छ। यो वर्षको यो एउटा मात्रै थियो, यो वर्षको 1 पटकको हो। यो 4 वर्षको आयोजना भए पनि आयोजनाको समाप्ति पछिका दिनहरूमा कृषकहरूले व्यवसायको निरन्तरता दिन सकेमा आमूल परिवर्तन हुन सक्ने देखिन्छ। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट।
बुधबार नेप्से सूचक 16.97 अङ्कले घटेर 2801.13 बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सेटिभ सूचक पनि 1.50 अङ्कले घटेको छ। यस दिन 222 वटा कम्पनीको 1,16,64,207 किता सेयर 4,58,58,61,976 रुपियाँमा खरिद बिक्री भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम भने सामान्य बढेको छ। बुधबार कारोबारमा आएका 13 उपसमूह मध्ये 2 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 11 उपसमूहको सूचक नकारात्मक देखिएको छ। बुधबार हाइड्रो पावर उपसमूहको सूचक सबैभन्दा धेरै 2.16% घटेको छ। बुधबार सिभिल लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 3.16% बढेको छ भने सामुदायिक लघुवित्तको 2.84%, साधना लघुवित्तको 2.59%, कालिका माइक्रोको 2.33%ले वृद्धि भएको छ। यस दिन छिमेक लघुवित्तको सबैभन्दा धेरै 43 करोड रुपैयाँको शेयर कारोबार भएको छ भने अप्पर तामाकोशीको 26 करोड 16 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बैंक तथा वित्तीय संस्थामा 29 अर्ब अधिक तरलता बढ्न थालेपछि अन्तर्बैंक ब्याज दर घट्यो। अन्तर्बैंक ब्याज दर 4% भन्दा कम। देखि 64 उमेर समूहका ज्येष्ठ नागरिकलाई दोस्रो चरणको खोप दिँदै खोप व्यवस्थापन सही ढंगबाट सञ्चालन नहुँदा चहकिलो घाममा घण्टौं लाइन बस्नु परेको गुनासो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ वृद्धि हुँदा खाना पकाउने ग्यास प्रति सिलिन्डर 25 रुपैयाँले बढ्यो। सरकारले निषेधाज्ञा खुकुलो पारे पनि होटल बन्द भएका कारण बागलुङका होटल व्यवसायी सङ्कटमा। चर्को शुल्क तिरेर व्यवसाय गरेका व्यवसायीहरू विस्थापित हुने अवस्थामा। र दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै बाख्रा तथा गाई भैँसी पालनमा राम्रो आमदानी भएपछि किसानहरू उत्साही। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।